नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला कोरोना संक्रमितहरूको संख्या बढिरहेको छ। संघीय राजधानी काठमाडौँ, भक्तपुर, ललितपुर लगायत बागमती प्रदेशमा पनि यति बेला कोरोना संक्रमितहरूको संख्या बढ्दो अवस्थामा छ। हामीले कार्यक्रम लक टकमा योभन्दा अगाडि प्रदेश नम्बर 1 र 2 को बारेमा पनि कोरोना संक्रमितहरूको अवस्थाको बारेमा चर्चा गरेका छौँ। आज हामी बागमती प्रदेशको अवस्था कस्तो रहेको छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। चितवन पोल्ट्री अथवा कुखुराजन्य उद्योगको लागि प्रसिद्ध ठाउँ पनि हो। त्यसरी हेटौँडा औद्योगिक क्षेत्र, जहाँ 200 भन्दा बढी उद्योगहरू छन्, जहाँ हेटौँडा औद्योगिक क्षेत्रमा भारतीय मजदुरहरू जहाँ 50% भन्दा बढिरहेको अवस्था पनि छ। र प्रदेश नम्बर 2 सँग जोडिएको वीरगन्ज, त्यसै गरी प्रदेश नम्बर 2 बाट तरकारी, फलफुल लगायतका सामानहरू ओसार प्रसार हुने क्रममा पनि चितवन हेटौँडा मुख्य राजमार्ग पनि हो। त्यसकारणले गर्दा राजमार्गहरूमा अथवा सीमावर्ती ठाउँहरूमा राम्रोसँग सुरक्षा जाँच हुन सकेन, सुरक्षाकर्मी स्वास्थ्य कर्मीहरूको निगरानी पुग्न सकेन, राज्यको ध्यान पुग्न सकेन भन्ने पनि कुरा छ। त्यसकारणले आज हामी बागमती प्रदेशको हेटौँडा, चितवन लगायतका काठमाडौँ उपत्यकाको अवस्था र नाकाहरूको जाँच अथवा नाकाहरूमा के कस्तो सुरक्षा व्यवस्था गरिएको छ भन्ने विषयमा आज हामी बागमती प्रदेशसँग जोडिएर छलफल गर्नेछौँ। हामीसँग बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाल, त्यसै गरी हामीसँग हुनुहुन्छ हेटौँडा उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य राजकुमार नेउपाने, र हामीसँग हुनुहुन्छ पोल्ट्री व्यवसायी महासङ्घका अध्यक्ष गुणचन्द्र बिष्ट। उहाँहरूलाई आज हामी बागमती प्रदेश, विशेष गरी हेटौँडा, चितवन लगायतका नाकाहरूमा भइरहेको अहिलेको चेक जाँच र उद्योग धन्दाहरूको अवस्था, मजदुर श्रमिकहरूको अवस्था पनि के छ, अथवा यति बेला पिसिआर परीक्षण भएको छ कि छैन, भएको छ भने कुन अवस्थामा भएको छ भन्ने कुरा पनि हामी चर्चा गर्नेछौँ। सबभन्दा अगाडि म कार्यक्रममा उहाँहरूलाई स्वागत गर्छु। नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। नमस्कार, हामीसँग यति बेला जोडिनु भएको छ नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य राजकुमार नेउपाने, उहाँ हेटौँडा उद्योग वाणिज्य सङ्घमा निवर्तमान अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हामीसँग पोल्ट्री व्यवसाय महासङ्घका अध्यक्ष गुणचन्द्र बिष्ट पनि जोडिनु भएको छ। म यहाँहरूलाई स्वागत गर्छु। नमस्कार, हामीले कार्यक्रममा चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु श्रेष्ठ र सामाजिक विकास मन्त्री युवराज दुलाललाई पनि कार्यक्रममा ल्याउने प्रयास गर्नेछौँ। र दर्शकवृन्द, यति बेला कोरोना संक्रमितहरूको सङ्ख्या बढ्दो अवस्थामा छ, चिन्ताजनक विषय पनि हो यति बेला। र सिङ्गो मुलुक यति बेला कुनै न कुनै रूपमा कोरोनाबाट संक्रमित बन्दैछ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूलाई यति बेला ठुलो चुनौती बन्दैछ, जहाँ नागरिक समाज पनि सहयोग र सहकार्य आवश्यक छ। यति बेला मानवीय सङ्कट पनि हो, स्वास्थ्य जीवनको अत्यन्तै ठुलो सङ्कटको रूपमा हेरिएको विश्वव्यापी रूपमै कोरोना संक्रमणको अवस्थालाई, यति बेला नेपालमा पनि कोरोना संक्रमितहरूको सङ्ख्या बढ्दो छ, भारतसँग रहेको खुला सिमाना र छिमेकी राष्ट्र भारतमा दिन प्रतिदिन कोरोना संक्रमितहरूको अवस्था, र हाम्रो बागमती प्रदेशको अवस्थामा पनि यति बेला निकै चिन्ताजनक रहेको अवस्था छ। किनभने 2 नम्बर प्रदेशसँग जोडिएको वीरगन्ज, त्यसै गरी खुलेआम रूपमा सामानको ओसार प्रसार भइरहेको, चेक जाँच राम्रोसँग नभएको, सुरक्षाकर्मीको ध्यान नपुगेको, तस्करीका मालवस्तुहरू पनि भित्रिँदै गरेको भन्ने पनि हाम्रा सहकर्मी साथीहरूले चाहिँ रिपोर्टिङमा उल्लेख गर्नुभएको छ। यी सन्दर्भहरू पनि हामी कोट्याउनेछौँ। र चितवन, जहाँ पोल्ट्री चाहिँ भनौँ न, जहाँ चाहिँ कुखुराजन्य उद्योग अथवा व्यवसायको लागि पनि त्यो ठाउँ प्रसिद्ध छ, यिनै सन्दर्भसँग हामी जोडिएका छौँ। म आजको कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि हामीले बनाएको एउटा रिपोर्ट सामग्री प्रस्तुत छ। यो रिपोर्ट सामग्री, नेपालमा पछिल्लो समय कोरोना संक्रमित हुनेहरूको संख्या दिन प्रतिदिन बढेको छ। कोरोनाको जोखिममा बागमती प्रदेश पनि परेको छ। प्रदेश नम्बर 2 को सीमा नाकासँग जोडिएको बागमती प्रदेशमा हेटौँडा औद्योगिक क्षेत्र र चितवनमा पोल्ट्री उद्योग पनि कोरोना संक्रमणको मारमा परेको छ। त्यसै गरी पछिल्लो समय बागमती प्रदेशको दुग्ध फर्म तथा डेरी उद्योग र तरकारीजन्य कृषि व्यवसाय पनि कोरोनाको मारमा परेको छ। हेटौँडा औद्योगिक क्षेत्रका उद्योगहरूमा काम गर्ने श्रमिक, मजदुर तथा प्राविधिकको पिसिआर परीक्षण हुन सकेको छैन।
हेटौडा औद्योगिक क्षेत्रमा 50% भन्दा बढी भारतीय श्रमिकहरूले काम गर्दै आएका छन्। प्रदेश नम्बर 2 को वीरगंज यतिबेला कोरोना संक्रमितहरूको बढी जोखिममा परेको छ। बागमती प्रदेश स्थित भन्सार नाकाहरूमा सुरक्षा जाँचको प्रभावकारी व्यवस्था नभएको र भारतसँग खुला सीमाना भएको हुँदा पनि त्यस क्षेत्रका नाकाहरूमा कडा सुरक्षा नभएको हुँदा पनि जोखिम बढेको आशंका यस क्षेत्रका उद्यमी व्यवसायीको छ। देशको मुख्य राजमार्ग हेटौडा र चितवनमा जोडिएको हुँदा यस क्षेत्रका नाकाहरूबाट लुकी छिपी प्रवेश गर्ने र केही नाकाहरूबाट माल वस्तुको आयातसँगै शंकास्पद व्यक्तिहरू भित्रिरहेको आशंका गरिएको छ। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने केही नाकाहरूमा मालवाहक सामान ढुवानी गर्ने ट्रक, कन्टेनर, तरकारी तथा फलफूल दुधजन्य वस्तुको ढुवानी गर्ने मालवाहक गाडीहरूबाट पनि विभिन्न व्यक्तिहरू काठमाडौँ उपत्यका प्रवेश गर्ने गरेको आशंका गरिएको छ। बागमती प्रदेशको हेटौडा औद्योगिक क्षेत्रमा मात्र करिब 200 भन्दा बढी उद्योगहरू रहेका छन्। हेटौडा तथा मकवानपुरको औद्योगिक क्षेत्रमा आबद्ध श्रमिक, मजदुर तथा प्राविधिक कर्मचारीको पनि पीसीआर परीक्षण हुन सकेको छैन। जिल्ला स्थित उद्योग वाणिज्य संघ तथा निजी क्षेत्रका व्यावसायिक संस्थाहरूलाई सरकारले आफ्ना कर्मचारी तथा श्रमिक मजदुरको पीसीआर परीक्षण गर्न भनेको छ। हेटौडा औद्योगिक क्षेत्र, चितवनको पोल्ट्री उद्योग र बागमती प्रदेशका धादिङ, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, दोलखाका कृषिजन्य व्यवसायमा पनि कोरोना र लकडाउनको प्रभाव परेको छ। यस क्षेत्रको उद्योग र कृषिको लागि विशेष प्याकेज ल्याउनु पर्ने माग उद्यमी व्यवसायको छ। औद्योगिक क्षेत्रमा श्रमिक मजदुरको लागि पनि प्रदेश सरकारले खासै चासो नदिएको गुनासो छ। त्यसै गरी बागमती प्रदेशमा तरकारी, दुग्धजन्य व्यवसाय र कुखुरा पालन तथा पोल्ट्रीजन्य उद्योग व्यवसाय पनि कोरोनाको मारमा परेको छ। बागमती प्रदेश कोरोना र लकडाउनबाट अझ बढी प्रभावित हुने देखिएको छ। बागमती प्रदेशको सुरक्षा नाकामा पर्याप्त ध्यान दिन सकिएन भने कोरोनाको असर काठमाडौँ उपत्यकामा झन बढी पर्न सक्ने देखिन्छ। यो रिपोर्ट सामग्रीपछि कार्यक्रमलाई अगाडि बढाउँछु म। सबभन्दा अगाडि हेटौडा उद्योग वाणिज्य संघका निवर्तन अध्यक्ष राजकुमार नेउपाने र पोल्ट्री व्यवसाय महासंघ अध्यक्ष बुढचन्द्र विष्टबाट कुराकानी गर्नेछौँ। सबभन्दा अगाडि राजकुमार नेउपानेजी, यहाँलाई स्वागत छ। यहाँ आफै पनि हेटौडा उद्योग वाणिज्य संघको निवर्तन अध्यक्ष हुनुहुन्छ। हेटौडा औद्योगिक क्षेत्र पनि छ, त्यस क्षेत्रसँग विभिन्न नाकाहरू पनि छन्। सुरक्षा जाँच हुन सकेन, तरकारी जन्य वस्तुहरू, ट्याङ्करहरू त्यहाँबाट आउने जाने गरेको छ, पेट्रोलियम पदार्थ को लागि पनि त्यो ठाउँ प्रयोग हुन्छ र मुख्य चाहिँ राजमार्ग पनि छ र यहाँ त्यो क्षेत्र उद्योग व्यवसायको लागि पनि महत्त्वपूर्ण ठाउँ हो। श्रमिक मजदुरहरू पनि, भारतीय श्रमिक मजदुरहरूको पनि त्यहाँ प्रशस्त रूपमा प्रयोग भइरहेको छ भन्ने कुरा छ। अहिलेको पछिल्लो अवस्था के छ अध्यक्षज्यू? धन्यवाद तमराजी। यो अहिले कन्डिसनमा जुन कोरोनाको डर त्रासले उद्योग व्यवसायहरू समस्त रूपमा चल्न सकेको अवस्थाहरू छैन। प्राकृतिक प्रकोप भनेको कुराहरू यो टाइम टाइममा आउने गर्छ। यसले हामीलाई कसरी सुरक्षित बनाउने र कसरी चाहिँ के भन्दाखेरि जीवनयापन गर्ने, कसरी चाहिँ के भन्दाखेरि यो उद्योग धन्दामा व्यवस्थित तरिकाले सञ्चालन गर्ने भन्ने विषयको कुराहरूले यो प्रकोपले हामीलाई एउटा चाहिँ के भन्दाखेरि ज्ञान उपलब्ध पनि गराउने गर्छ। अहिले कमसेकम चाहिँ के भन्दाखेरि यो मास्क, सेनिटाइजर लाउनुपर्छ र चाहिँ हामीले सुरक्षित रहेर काम गर्नुपर्छ भन्ने किसिमको यो अहिलेको चाहिँ कोभिडले दर्शाएको अवस्थाहरू छन्। त्यस कारणले अहिलेको स्थिति हेटौडा औद्योगिक क्षेत्रको भन्नुपर्दाखेरि उद्योग, कल कारखाना यी सबै चाहिँ के भन्दाखेरि लकडाउनले गरेर सबै बन्द रहेको अवस्थाहरू छन्। त्यस कारणले केही सामान्य उद्योगहरू, डेरी उद्योगहरू र पानी उद्योगहरू सञ्चालनमा भएको, अरू अन्य उद्योगहरू सञ्चालनमा आउन सकेको अवस्थाहरू छैन। तर हामी के भन्छौँ भन्नुहुन्छ भने यो लकडाउन मात्र समस्याको समाधानको होइन। त्यस कारणले यसलाई व्यवस्थित तरिकाले सुरक्षित बनाएर हामीले उत्पादन गर्ने उद्योगहरू सञ्चालनलाई रोक लाउनु हुँदैन। किन भन्दाखेरि यसले आर्थिक चलायमानलाई जब रोक लाग्छ त्यस पछाडि देशको अर्थतन्त्र नष्ट भएर जान्छ र उद्योग कल कारखानाहरू विस्थापित हुनु भनेको हाम्रो लागि देशलाई एकदम ठुलो कर्तव्य हुने कुराहरू हुन्। एउटा कुरा चाहिँ जस्तो यति बेला चितवन अथवा हेटौडा, एउटा भन न राजधानी काठमाडौँको पनि प्रवेश नाका हो, होइन? देशकै मुख्य राजमार्गहरू त्यहाँ जोडिएको अवस्था छ, प्रदेश नम्बर 2 र अन्य नाकाहरू पनि। र पछिल्लो दिनहरूमा प्रशस्त सुरक्षा जाँच भएन भन्ने पनि कुरा चाहिँ
चाहिँ भन्नु न उद्योग वाणिज्य संघले भन्दै पनि आएको छ अथवा औद्योगिक क्षेत्रमा भारतीय श्रमिक मजदुरहरुको प्रयोग भइरहेको छ भन्ने पनि छ वास्तवमा के छ समस्या के अवस्था छ भन्नुस् न अध्यक्ष ज्यू अब हेर्नुस् यो अघिल्लो समयमा अघिल्लो पटक लकडाउन निमित्तमा कमजोरी भएका कारणले उनीहरू विभिन्न नाका प्रयोग गरेर हेटौँडा छिरिरहेको यो विभिन्न क्षेत्रमा हेटौँडा मात्र होइन चितवन मकवानपुर यी सबै क्षेत्रमा रातिको समयमा छिर्ने गरेको हामीले पनि पाएका हौँ र अलिकति सुरक्षा कडाई भएको अवस्थाहरू पनि थिएन यो चाहिँ कस्तो हो भने रातिको समयमा अहिले झन् चितवन हेटौँडा लगायतको नाकाहरूबाट मानिसहरू ओहोरदोहोर गरिरहेका छन् भन्न खोज्नु भएको हो अहिले बेलुकाको अवस्था र चाहिँ त्यति टाइटली अवस्थाहरू नभएको नि वास्तवमा यो कोरोनाको ऊहरू भनेकै यो भारतबाट जब प्रवेश भए त्यो उसले चाहिँ के भन्दाखेरि अलिक ज्यादा चाहिँ के भन्दाखेरि फैलिएको अवस्थाहरू हुन् र यो अवस्थाले गर्दाखेरि अहिले ज्यादै त्रसित भइरहेको अवस्था छन् यो कोरोनाको कारणले मान्छे घर घरमा सबै आम चाहिँ के भन्दाखेरि सर्वसाधारणमा व्यापकता चाहिँ के भन्दाखेरि यो रोगभन्दा पनि मानसिक तनावले नै मान्छेहरूलाई चाहिँ एउटा त्रसित बनाएको अवस्थाहरू छन् अध्यक्षज्यू म यहाँ तपाईँसँग आउँछु र हेटौँडा औद्योगिक क्षेत्रको अवस्था के छ श्रमिक मजदुरहरूको अवस्था के छ पिसिआर परीक्षण भएको छ कि छैन त्यो विषयमा तपाईँसँग आउँछु हामीसँग पोल्ट्री व्यवसायी महासङ्घका अध्यक्ष गुणचन्द्र विष्ट पनि जोडिनु भएको छ उहाँ नेपाल उद्योग परिसङ्घ सिएनआईमा पनि आबद्ध हुनुहुन्छ विष्टज्यू उहाँलाई स्वागत छ हस् धन्यवाद नमस्ते तपाईँ लामो समयदेखि पोल्ट्री उद्योगको नेतृत्व गर्नुभएको छ यो व्यवसायसँग जोडिनु भएको छ होइन चितवन नेपालकै पोल्ट्रीको राजधानी पनि भनिन्छ यतिखेर पोल्ट्री व्यवसायको अवस्था कस्तो छ र भारतीय नाकाहरूबाट पोल्ट्रीजन्य सामग्रीहरूको ओसार प्रसार भएको छ कि अथवा त्यो छ भने त्यो भनिदिनु होला वास्तवमा अब चितवन एउटा छ भने केन्द्रबिन्दुमा पनि रहेको छ जहाँ राजमार्गहरू जोडिन्छन् के छ अवस्था अध्यक्षज्यू धन्यवाद नवराजी फेरि पनि हुन त तपाईँले अब अहिले न्युज मिडिया 24 सोधिरहनु भएको छ पोल्ट्रीसँग तपाईँको क्यारियर सुरु हुँदादेखि नै हामी सँगैसँगै कुरा गरेर आएका हौँ अब तपाईँले बुझ्ने भएन कि मिडियामा जानु पर्यो कि यो जैविक जीविकासँग सम्बन्धित व्यवसाय हो यो व्यवसाय कहीँ खपत कम भयो या बिक्री कम भयो बायर कम भए भनेर उत्पादनलाई घटी या बढी तुरुन्तै गर्न सक्ने चिज होइन घटाउन पनि बढाउन पनि मिनिमम एक वर्षको प्लानिङ या डेढ वर्षको प्लानिङ लाग्छ जस कारणले यसलाई चाहिँ यो नभएको हुनाले अब उत्पादन अहिले झ्याप्पै अहिले लकडाउन भयो लकडाउन भएपछि मान्छेले कुखुरा कहाँबाट राख्ने कुखुरा बिक्री कहाँ गर्ने जस कारणले अब हामीहरूको त बेसिक यो जुन हामी त बिउ उत्पादन गर्छौँ यो कुखुराको त्यो हो चल्ला अब चल्ला त बिक्री बन्द अब न त्यो राख्न मिल्छ न त्यो प्यारेन्टलाई कम फुल पार्दे आज नखा आज व्रत बस्दे अनि व्रत बसेर अलिकति कम उत्पादन गर्नु भन्न मिल्दैन त्यो गर्न साथ त्यो चाहिँ ड्यामेज भएर जान्छ भने उत्पादन यथावत खर्च जम्मै यथावत अब मेसिनमा राखेर 21 दिन निकाल 21 दिनमा चल्ला निक्लिँदाखेरि बिक्री भयो भने बिक्री भयो होइन भने त्यसलाई चाहिँ अर्को थप खर्च गरेर भूमिपूजन गर्नुपर्ने हुन्छ भने त्यसलाई गाड्नु पऱ्यो अर्को उपाय के पनि छैन मैले यो भन्न खोज भन्दा भन्दै के भन्छु भने अहि भर्खर चाहिँ मभन्दा पहिलो वक्ता निवर्तमान हेटौँडाको अध्यक्षले भन्नुभयो कि के लकडाउनै मात्रै उपाय हो त यो हामीभन्दा पहिला इफेक्ट आइसकेका त्यो अरू देशमा हामीले त्यसको त्यो छिगो गरेर कति तयारी गर्न सक्यौँ वा सकेनौँ त्यो सबै सर्वविदित छ अब यो स्थितिमा अब अहिले पुनः चाहिँ यो लकडाउनभन्दा पनि कडा एकदम कर्फ्यू नै जस्तो गरेर निक्लिनौँ भनेपछि अब अरू उद्योग त होला ल बन्द गरौँ र मेटेरियल जस्ता त्यही गर्छ फिनिसिङ मेटेरियल बजारमा गएन त्यसलाई पनि स्टोर गर्न सकिन्छ ब्याज घाटा बिजुली सञ्चालनको पनि हामीहरूको उद्योगमा त बिजुली पनि यथावत खर्च हुन्छ दाना खर्च त सेम हुन्छ भने अर्को बिक्री चाहिँ भएन भने त्यो सखाप हुन्छ भने यो यस्तो उद्योग चाहिँ फस्टाइरह्यो एउटा मात्रै चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर उद्योग आज 20 वर्षदेखि आत्मनिर्भर छ यसलाई के गर्ने र अन्य सेक्टर यो लकडाउन गर्दा कहाँ कहाँ चाहिँ कस्ता कस्ता इफेक्ट पर्छन् भन्ने टोटल प्याकेज नल्याइकन अब अहिले चाहिँ केन्द्रीय सरकारले चाहिँ जुन जिल्ला जिल्लालाई चाहिँ निर्णय गर्ने अधिकार दिएको छ
केन्द्रसँग त केही अनुभव भइसकेको थियो, तर त्यो जिल्ला जिल्लामा के अनुभव छ, लकडाउन गर्दै चुप्लाएर बस रोग फैलिएन, हामीलाई झन्झट भएन भन्ने भन्दा यसले चाहिँ मान्छेले खाना पाउलान् नपाउलान्, मान्छेको स्थिति के होला, जागिर के होला, उत्पादन के होला, उत्पादन नभएपछि रोजगारी के होला, यो सबै सम्पूर्ण अनि मान्छे घरमा थन्केर लामो बस्दा त्यसको मनस्थिति के होला, खानै पाउँदैन मनस्थिति के होला, यी साराको इम्प्याक्ट कसरी पर्छ भन्ने कुरो हामीले चाहिँ नभोगे होइन, हामीले 90 दिनभन्दा बढी त करिब त भोग्यौँ पहिले। अध्यक्ष एउटा कुरा, अध्यक्ष एउटा कुरा चितवन पोल्ट्री क्षेत्रको एउटा महत्त्वपूर्ण क्षेत्र पनि हो, तर के छ भन्दै पछिल्लो अवस्थामा हेटौडा चितवन लगायतका नाकाहरूमा रातको समयमा, भर्खर पनि निवर्तमान अध्यक्षले पनि भन्नुभयो, रातको समयमा मानिसहरू ओहोरदोहोर भइरहेको, शङ्कास्पद व्यक्तिहरू ओहोरदोहोर भइरहेको एउटा कुरा, यहाँहरूको पोल्ट्री क्षेत्रमा कस्तो छ थाहा छैन, तर के छ भने हेटौडा औद्योगिक क्षेत्रमा पनि भारतीय मजदुरहरूको प्रयोग भइरहेको निर्वाध रूपमा भन्ने आइरहेको छ, अथवा वीरगन्जबाट पनि मानिसहरू आइरहेका छन् भन्ने पनि छ होइन, यसकारणले गर्दाखेरि सुरक्षा जाँचमा चाहिँ त्यहाँ ध्यान नपुगेको हो लाग्छ यहाँलाई? यो पोल्ट्री ठिक छ नवराजी, यो सेक्टर पोल्ट्रीमा हामी चाहिँ के भने यो हामीले त कुखुरा पाल्ने बेलादेखि बायो सेक्युरिटी जैविक सुरक्षा कसरी उपलब्ध, भाइरस के हो, ब्याक्टेरिया हो, त्यसबाट कसरी सुरक्षित बस्नुपर्छ भन्नेमा हामी बहुत संवेदनशील छौँ, जस कारणले हामी कहाँबाट बाहिरबाट मान्छे आउने जाने भन्ने त सवालै हुँदैन यतिखेर, र अन्य सेक्टरमा चाहिँ मैले पनि सुने हौ केही मान्छे चाहिँ आउने जाने चाहिँ भएको छन् तराई क्षेत्रबाट, भारतबाट तराई क्षेत्रमा चाहिँ भारतबाट अनि अरू यो क्षेत्रमा चाहिँ तराई क्षेत्रबाट बारा प्रसारबाट पनि आएको भन्ने मैले पनि सुने हो, त्यो चाहिँ राति राति नै भन्ने सुने हो। त्यसको लागि यहाँले प्रदेश सरकारलाई अथवा सुरक्षा निकायलाई अथवा सम्बद्ध ठाउँहरूमा भन्नु भएन, गुनासो गर्नु भएन? अब गुनासो त अब खोइ अहिले गुनासो कसले सुन्ने, अब त सरकार भन्ने चाहिँ त दिउँसो काहीँ नभेटिने भयो, राति चाहिँ टुकी बालेर खोज्नुपर्ने भने यो यो त बेजी मुहारी भइसकेपछि कसलाई जति भन्ने त भनिरहेका छौँ हामीले, तपाईँकै मिडियाबाट कतिचोटि भन्यौँ, अन्य ठाउँबाट भन्यौँ, काहीँ सुन्याइ भएको पाइन्न, अनि सबभन्दा सजिलो लकडाउन गर्दै भने एउटै उपाय लकडाउन मात्रै त होइन भने यसले चाहिँ त त्यो लकडाउनले उपलब्धिभन्दा यसले निम्त्याउने चाहिँ जुन खराबी छ त्यसको तुलना हिसाब किताब गर्नु पर्दैन, प्लानिङ गर्नु पर्दैन भने अब यो स्थितिमा हामीले सरकार छ कसलाई गुहार्ने भन्ने चाहिँ कहीँ छ ठाउँ? अब यो मुखको त्यो तपाईँले सोध्नुभयो, हामीले भन्यौँ यो चाहिँ स्थिति टोटल सम्पूर्ण हिसाब नगरिकन यो लकडाउन गर्ने प्रवृत्ति चाहिँ एकदमै गलत हो। हजुर, म यहाँसँग फेरि आउँछु, कहाँ कति सुरक्षा गर्नुपर्ने, कहाँ चाहिँ कम गर्नु सफ्ट गर्नुपर्ने, पहिला चाहिँ अब त्यो कर उठाउन भनेर लकडाउन चाहिँ एकैचोटि भन्छ त्यो खोले, त्यसलाई चाहिँ बिस्तारै सटडाउन गर्दै लगेर लकडाउन गरिसकेको त्यो सटडाउन गर्नुपर्ने हुनाले खालि करै मात्रैको चाहिँ दृष्टिकोण राखेर जुन सरकारले चाहिँ बेविचारपूर्ण काम गरेका छ यसलाई पनि अब के भन्ने अब भन्ने म त मसँग त वर्ड पनि छैन धेरै। म यहाँसँग आउँछु, म फेरि पनि हेटौडा उद्योग वाणिज्य सङ्घ निवर्तन अध्यक्षज्यू, जस्तो यहाँले औद्योगिक क्षेत्रको अवस्थालाई बुझ्नु भएको छ, अब रिपोर्टिङमा पनि यो कुरा धेरै पटक आइसकेको छ, र औद्योगिक क्षेत्रमा उद्योग धन्दामा यहाँहरूले पनि भनौँ लकडाउन खुकुलो भएको अवस्थामा भारतीय श्रमिक मजदुरहरूलाई चाहिँ ल्याउनु भएको छ, प्रवेश गराउनु भएको छ, काम गराउनु भएको छ, श्रमिक मजदुरको PCR परीक्षण भएको छैन भन्ने गुनासो छ, त्यसतर्फ किन ध्यान नदिएको होला उद्योग वाणिज्य सङ्घले? यसमा हेर्नुहोस्, यो वास्तवमा भन्नुहुन्छ भने यो PCR टेस्टको पहिला हिजोको दिनमा टेस्टै भएको अवस्थाहरू थिएन, अहिले केही दिन यता अलिकति परीक्षण बढाएको कारणले अहिले अलिकति ज्यादा निस्केको कुराहरू हो, मैले चाहिँ वास्तवमा यसरी बुझ्छु। हेर्नुहोस्, हेटौडा औद्योगिक क्षेत्रमा यो उद्योग कल कारखानामा केही भारतीय मजदुरहरू प्रयोग हुन्थ्यो, नहुने होइन, तर उद्योग कल कारखानाले भित्र सबै चाहिँ आफ्नो सुरक्षाको विधि अप्नाएर उद्योग सञ्चालन गरिरहेको अवस्थाहरू थियो, तर अहिले 81 फेरि पनि उद्योग केही समय चाहिँ के भन्दाखेरि तपाईँको कर उठाउनको निम्ति खोलिएको, तर अहिले तत्काल चाहिँ के भने बन्द गरेको कारणले गर्दाखेरि फेरि पनि अप्ठ्यारो स्थिति छ, अहिले उद्योग कल कारखानाहरू सबै बन्द भएको अवस्थाहरू छ, यसले जब लकडाउन भइसके पछाडि यसले उद्योग कल कारखानालाई कति घाटा बेहोर्नुपर्छ भन्ने किसिमको सरकारले किन बुझिरहेको छैन भन्ने किसिमका कुराहरूले यहाँ सोच्नुपर्ने अवस्थाहरू छ। है, उद्योग चाहिँ उद्योग उत्पादन जब हुन्छ तब मात्रै उद्योग व्यवसायहरू चाहिँ के भन्दाखेरि बाँच्न सक्छन्,
प्रदेश नम्बर दुईबाट तरकारी सँगै फलफुल इन्धन होइन पेट्रोलियम पदार्थको आयात पनि भइरहेको छ, त्यही बाटो यहाँहरूबाट प्रयोग हुन्छ राजमार्ग हुँदै, त्यसै ढुवानी गर्ने क्रममा ट्याङ्करका चालक सहचालक अथवा स्टाफहरू र त्यसमा चाहिँ लुकाएर यात्रुहरू पनि ल्याइन्छ भन्ने गरिन्छ, त्यो कुरामा किन तपाईँहरू बोल्नुहुन्न? त्यसले गर्दा समस्या त बढिरहेको छ। अब अहिले अहिले एउटा आश्चर्यजनक कुराहरू भन्ने कहाँ हो, सरकार कहाँ छ, कसलाई भन्ने भन्ने किसिमको कुराहरू, स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, होइन बागमती प्रदेश सरकारलाई भन्न सक्नुहुन्छ, प्रदेश सरकारका मन्त्रीहरूलाई हामीले फोन गरिरहेका छौँ, बुझिरहेका छौँ, होइन हामीले चेक जाँच गरिरहेका छौँ भन्नुहुन्छ नि त उहाँहरू त। अब यस्तो हेर्नुहोस्, चेक जाँच भएको छ नभएको होइन, चेक जाँचको क्रममा यो खालि चाहिँ साना व्यवसायहरूदेखि लिएर तिनीहरू अप्ठ्यारो परेको अवस्था छ, ठुला ठुलाहरूको चाहिँ व्यवसायहरूको विषयका कुराहरू भन्ने हो भनेदेखि यो चोरी निकासी पनि भएको अवस्था छ। यहाँबाट चेक जाँच नभइकन काठमाडौँ नागढुङ्गा पुगेर चेक जाँच गर्दाखेरि त्यो मान्छेलाई कोरोना पुष्टि भएको छ। अब भन्नुहोस् कसरी चाहिँ के भन्दाखेरि यहाँ चेक जाँच भयो होला भन्ने कुराहरू हिजोको न्युजमा पनि, हिजो अस्तिका पहिलाको न्युजमा पनि तपाईँहरूलाई थाहा भइसकेको अवस्थाहरू हो, त्यो कुराहरू बारम्बार आइरहेको कुराहरू छ। तर अब हाम्रो चाहिँ एउटै भने हेर्नुहोस्, उद्योग व्यवसायको कुराहरू चाहिँ यो लकडाउन समस्याको समाधान होइन, यो चाहिँ के भन्दाखेरि मकवानपुरको कुरा गर्नुहुन्छ भने झन्नै औद्योगिक हेटौँडा औद्योगिक क्षेत्रमा मात्रै 140 उद्योगहरूभन्दा बढी उद्योगहरू छन्। त्यस कारणले यो त औद्योगिक क्षेत्रको कुरा गर्दैछु मैले, त्यो यो मकवानपुर क्षेत्र नेपालकै सबैभन्दा ठुलो औद्योगिक क्षेत्र, 10,000 बढी मजदुरहरू यहाँ श्रमिकहरू काम गर्छन् मकवानपुरमा, अनि यत्रो मान्छेहरू जब काम गर्छ चाहिँ यहाँ चाहिँ तपाईँको दैनिक कारोबारै 30-35 करोड रुपियाँ चाहिँ के भन्नु दैनिक कारोबार हुन्छ, राजस्व सङ्कलनै चाहिँ यहाँ चाहिँ वार्षिक रूपमा चाहिँ 20 अरबको हाराहारीमा चाहिँ वार्षिक चाहिँ कारोबार हुन्छ। त्यस कारणले यो विषयमा सरकारले गम्भीर ध्यान दिन जरुरी छ। हेर्नुहोस् अब हामीले यो भित्र अहिले चाहिँ औद्योगिक क्षेत्रभित्र भनौँ विभिन्न उद्योगमा आफ्नो चाहिँ के भन्दाखेरि सबै सुरक्षाको विधि अपनाएर उद्योग खोल्ने तर्फमा चाहिँ हामी जस्तो हामीले भनिराखेका पनि छौँ, र वास्तवमा उद्योग उत्पादनशील नखोलिकन चाहिँ हुँदैन। अहिले भन्नुभयो अहिले वास्तवमा कुखुरा व्यवसायको कुराहरू गर्नुहुन्छ भने कृषिमा हाम्रो देशलाई चाहिँ अघि बढाउने भनेर सरकारले नीति लिएर आउँछ, तर त्यही कृषिमा चाहिँ उत्पादन भएका कुखुराहरूको बिक्री वितरण भइरहेको अवस्था छैन, मासु व्यवसायहरू मासु ल्याएर आउनु आएर बिक्री वितरण गर्न सकेको अवस्थाहरू छैन, कसरी चाहिँ के भन्दाखेरि त्यो किसानहरू मरेको अवस्था छैन, कसले सुन्ने भन्नुहोस् त त्यो एउटा कुरा। अध्यक्षजी एउटा प्रश्न फेरि तपाईँलाई, अध्यक्षजी जस्तो मकवानपुर क्षेत्रमा हेटौँडा औद्योगिक क्षेत्रमा 10,000 बढी श्रमिक मजदुरहरू छन् भन्नुभयो, हाम्रा साथीहरूले रिपोर्टिङ पनि गरिरहनु भएको छ, जहाँ 50% भारतीय श्रमिक मजदुरहरू छन्, लकडाउन खुकुल भएको अवस्थामा यहाँहरू जस्तै उद्योगिक व्यवसायहरूले भारतबाट बिहारबाट चाहिँ यहाँले श्रमिक मजदुरहरू ल्याउनुभयो निर्बाध रूपमा भन्ने गरिन्छ नि त। अब यस्तो हेर्नुहोस्, अब हामीले लिएर आइएको भने चाहिँ पहिल्यैदेखि काम गरिरहेको मजदुरहरू त्यहाँ आइरहेको अवस्थाहरू हो, हिजोको दिनमा यहीँ बसेको मजदुरहरूले काम गरेका हुन्। हामीले कहिले पनि उद्योग व्यवसायले त्यो ठाउँमा यस्तो त्रसित अवस्थामा लिएर आउने काम गर्छ, यो चाहिँ खालि चाहिँ के भन्दाखेरि एउटा भनाइ मात्र हो। यसलाई चाहिँ उद्योगहरूले यस्तो महामारीमा भारतबाट मजदुरहरू लिएर आउने काम गरेको छैन। हामीले यो विषयमा बिरगञ्ज उद्योग वाणिज्य सङ्घको प्रतिनिधिलाई नै सोध्यौँ, होइन त्यसै गरी प्रदेश नम्बर 1 नै हामीले प्रश्न गऱ्यौँ, भन्दाखेरि केही भारतीय श्रमिक मजदुरहरूलाई ल्याइयो बिचमा तर PCR परीक्षण भएको छैन भन्ने गुनासो पनि छ, अथवा यो अवस्थालाई पोल्ट्री उद्योगले चाहिँ कसरी हेरिरहेको छ? पछिल्लो दिनमा के छ भने चितवन हेटौँडा लगायतको नाकाहरूलाई शङ्कास्पद रूपमा हेरिएको छ, जहाँ शङ्कास्पद मालवस्तुहरूको ओसार पसार हुन्छ, मानिसहरू चाहिँ दिनरात त्यहाँबाट शङ्कास्पद नाकाहरूबाट आउने जाने गर्छन्, जसले गर्दा काठमाडौँ उपत्यका पनि असुरक्षित बन्दैछ भनेर सङ्घीय सरकारको बुझाइ छ। यो अवस्थामा पोल्ट्री व्यवसाय महासङ्घ अध्यक्षज्यू के भन्नुहुन्छ? हामी कहाँ यो भारतीय मजदुरहरू चाहिँ करिब करिब छैनन्, एकाध ठाउँमा एकाध भए मेरो जानकारीमा छैन, नत्र भने त्यो प्रब्लम अहिले जुन सुन्नुभयो त त्यो प्रब्लम हामी कहाँ चाहिँ छैन। तर कुनै उद्योगमा आएर मलाई लाग्छ उद्योगीहरू बहुतै हिसाब किताब नगरिकन त्यसले उद्योग सञ्चालन गर्न रहँदैन। यो स्थितिमा यदि उसको उद्योगमा केही गरी कोरोना देखियो भने होल लकडाउन के अरे सिल हुन्छ भने उसले त्यो जोखिम लिनु नपर्ने हो, यदि कसैले लियो भने त्यो महामूर्खता हो।
र अर्को कुरो जुन मैले हिजो मात्रै पनि कृषि मन्त्रीज्यूलाई भनेर भनेको थिएँ, कथम कदाचित अन्य उद्योग त ल सिल गर्न मिल्छ, तपाईँ पोल्ट्री कसरी सिल गर्नुहुन्छ र अन्य उद्योग पनि 100, 200, 400, 500, 1000 कामदार भएका उद्योगहरू छन्, त्यसमा 2-4 जना भयो भने उसले त्यसको सुरक्षाको व्यवस्था गरेर उसलाई पिसिआर टेस्ट, अहिले हामीहरूका हरेक ठाउँमा इभेन हाम्रो फार्ममा मान्छे त्यहीँ बस्छन्, त्यसको बावजुद पनि वर्किङ फिल्डमा जाने बेलामा हामी टेम्परेचर लिन्छौँ सबैको, टेम्परेचर नलिकन 22 डिग्रीबाट उसको त स्प्रे गरेरै जान्थ्यो, त हामीहरूको नर्मल प्र्याक्टिस हो, टेम्परेचर लिँदैनन् थियौँ, तर अहिले टेम्परेचर पनि लिन्छौँ। अध्यक्ष एउटा कुरा, जस्तो यहाँ नेपाल उद्योग परिसंघमा पनि हुनुहुन्छ, उद्यमी पनि हुनुहुन्छ, जस्तो हाम्रो जस्तो 2 नम्बर प्रदेशका नाकाहरूबाट पनि तरकारी फलफुल मासुजन्य वस्तुहरूको असर प्रसार हुन्छ होला होइन, त्यसै गरी भनौँ पेट्रोलियम पदार्थको त्यहाँबाट आयात हुन्छ, मुख्य राजमार्ग हेटौँडा चितवनमा छ, यो अवस्थामा सुरक्षा निकायलाई प्रदेश सरकारलाई भन्सार नाकाहरूलाई राम्रो जानकारी छ तर व्यवस्था त गरिँदो रहेछ नि त होइन? हेर्नुहोस् जानकारी नभएको होइन, केही जानकारी छ, सबै छ, अल्प जानकारी छ, मलाई पहिले भन्न जानकारी भन्दा पनि अब त्यो त्यति जानकारी भएर सबै भए यो लकडाउन नियम कानुन सबै यदि मान्छे जस्तो अहिले म एउटा कुरा तपाईँलाई भन्छु, हामीले यो विषयमा आन्तरिक मामिला मन्त्री हामीले उहाँसँग पनि छलफल गर्न खोज्यौँ, त्यस गरी सामाजिक विकास मन्त्री युवराज दुलालसँग पनि हामीले चाहिँ छलफल गर्न खोज्यौँ होइन, शालिग्राम जमर कटेलसँग पनि हामीले केही कुरा बुझ्न खोज्यौँ, भन्दाखेरि होइन हामीहरूले सुरक्षा जाँच गर्दैछौँ भन्ने कुरा उहाँहरूको छ, उद्योग व्यवसायहरू होइन सबै ठिकै छ भन्ने कुरा आएपछि वास्तवमा यति बेला नागरिकहरूलाई त अप्ठ्यारो परेको छ नि, अथवा चितवनवासीहरूलाई, हेटौँडावासीहरूलाई, मकवानपुरवासीहरूलाई, अथवा बागमती प्रदेशमा जो बसिरहनु भएको छ नागरिकलाई समस्या पर्दै गइरहेको छ, तपाईँहरूले त बोल्नुपर्ने बेला आएन र? होइन, हामीले त बोल्या बोलेछौँ, जस्तो एउटा कुरो यदि त्यो जुन चाहिँ हामीले त गर्न सक्ने होइन, सुरक्षा निकायले गर्नुपर्ने हो, हामीहरू कहाँ एउटा के भने गर्दै नगर्ने, गरेपछि यति गर्ने कि हुनुभन्दा बढी गर्ने यो, अनि केही कारण अलिक सुम्म भयो फेरि नगर्ने भने, यसको निरन्तरता एउटा कन्सिस्टेन्सी चाहिँ हुनुपर्ने हो, त्यो चाहिँ देखिँदैन नै, जुन चाहिँ बाहिरबाट मान्छे नल्याउने नआउने भनेपछि त्यसलाई चाहिँ स्ट्रङली सुरक्षा निकायले पनि रोक्नुपर्ने हो र जनचेतनाले पनि रोक्नुपर्ने हो, जस्तो सुरक्षा निकायले प्रहरीहरूसँग हामीले बुझ्दाखेरि उहाँहरूले यात्रुहरूको चाहिँ गणना गर्नुभएको छ, यसो चेक जाँच गर्नुहुन्छ, तर जुन रूपमा चेक जाँच हुनुपर्ने हो, जुन शङ्कास्पद नाकाहरूबाट राति अथवा विभिन्न समयमा मानिसहरू आइरहेका छन्, शङ्कास्पद वस्तुहरू भित्रिएको छ भन्ने गुनासो आइरहँदाखेरि सुरक्षा निकायतर्फ उहाँहरूले जसरी काम गर्नुपर्ने हो त्यो चाहिँ नगरेको देखिन्छ नि त? त्यो त पक्कै हो, जस्तो एउटा न्युज मिडियाले टोटल्ली चाहिँ भनेपछि जुन नागढुङ्गा केस गरौँ, पहिलो कुरो त नेपाल भने चाहिँ अहिलेसम्म हामीहरूका हरेक निकायलाई काठमाडौँ मात्रै नेपाल हो अरू नेपाल होइन भन्ने भएछ, के काठमाडौँलाई मात्रै सेफ्टी गर्ने अरूलाई सेफ्टी गर्न नपर्ने भन्ने चाहिँ होइन, अब त्यहाँ नागढुङ्गासम्म यताबाट बसमा मान्छे लैजाने, त्यहाँबाट छिर्न नदिने, मान्छे ओर्लेर खुइँ खुइँ हिँडेर जाने, उताको बसमा चढेर जाने, त्यो चाहिँ हुने भने लामो काल त्यो चलेपछि करिब 1 हप्ता जति भयो, त्यो पनि भयो छैन, अब चाहिँ स्ट्रिक्टली मान्छे पनि जान नदिने भयो, अन्त जान्दैन भने निश्चित मापदण्डले मलाई जान दिनुपर्ने, अब एउटा कुरो कोही व्यक्ति आफ्नो कारमा आफ्नो गाडीमा एकदम सुरक्षित भएर हिँड्छ, एक्लै छ या जम्मा दुई जान्छ, उसलाई रोकिरहनु पर्ने स्थिति कुनै छैन, नियम भनेपछि सबैलाई लाग्नुपर्छ, तर कति सचेत र कतिलाई कति सिस्टमले बनाउने भन्ने पनि छैन, अब हरवार्दै छिर्ने, अब न्युज मिडियाले कन्टिन्युस त्यो नागढुङ्गाको सिन देखाएपछि बल्ल 1 हप्ता भयो प्लस माइनस, त्यो कुरो चाहिँ नवराजीलाई पनि थाहा छ, अरू सबैलाई थाहा छ, तपाईँले पनि कभर गर्नुभएको थियो अध्यक्षज्यू, भने एउटा कुरा स्थितिमा अरू ठाउँको के हालत होला अध्यक्षज्यू, एउटा कुरा जस्तो अध्यक्षज्यू यहाँ पोल्ट्री व्यवसाय महासङ्घ अध्यक्ष पनि हुनुहुन्छ, देशभरको पोल्ट्री उद्योगको अवस्था के छ, कुखुरा जन्ने व्यवसाय अथवा पशुपक्षीको व्यवसाय के छ होइन, यो अवस्थालाई तपाईँले नेतृत्व गर्दै गर्दा देशभरको अवस्था चाहिँ कस्तो छ यति बेला? देशभरको स्थिति किनभने यो त लाइभ प्रडक्ट भएको हुनाले बजारमा नजानसाथ काट्नुपर्ने हुन्छ, भनेपछि अब अहिले जुन चाहिँ बिक्री सुरु बन्द भयो, चल्लाको चाहिँ झन्डै 40-50 लाख चल्ला चाहिँ हप्ताको गाड्नुपर्छ है, इन एन एभरेज चाहिँ 7-8 लाख पर डेको चाहिँ हिसाबले चाहिँ गाड्नुपर्छ, त्यो त अब गाड्न सुरु भयो, काट्न सुरु भयो, अब यसको इम्प्याक्ट अब भर्खर कुखुरा बिक्री नबिक्री अन्डामा यसको इम्प्याक्ट बिस्तारै चल्ला र अन्डा चल्ला गाड्नु पर्ने अन्डा मिल्काउनु पर्ने अवस्था चाहिँ के त
एकदम अब तो चल्ला चाहिँ सुरु भयो तुरुन्तै बिक्री बन्द बन्द भएर अब 80-90% चाहिँ चल्ला गाड्न सुरु भयो चाहिँ यस्तै हिसाबले गयो भने 100% चल्ला चाहिँ फ्याँक्नु पर्ने हुन्छ। अब अन्डामा अहिले इम्प्याक्ट चाहिँ बिस्तारै देखिन थाल्यो। अब अन्डा बजारमा जान नभएपछि त्यो पनि साइड हुन्छ। अब यसपछि यही स्थिति गयो भने अनि त्यो पालिएका कुखुरा जुन तयार भएका छन् त्यसले दाना खुवाउने स्थिति रहन्न, पैसा हुँदैन अनि बजारमा जाँदैन अनि उसले पनि गाड्न थाल्नुपर्छ भनेपछि यो इम्प्याक्ट यसरी आउँछ होइन। यतापट्टि चाहिँ के अरे ऋण बढ्या बढे अब त्यो पनि कहाँबाट खोज्ने भन्ने कुरो भइसक्यो। अब अर्कोपट्टि उत्पादन बिक्री हुँदैन जस्तो यहाँले जस्तो बेलाबखतमा आउँछ चल्ला गाड्नु पर्ने अवस्था, अन्डा मिल्काउनु पर्ने, दुध फ्याँक्नु पर्ने किसानले अवस्था चाहिँ यो ब्याङ्क वित्तीय संस्थाको ब्याज र ऋणले गर्दा हो होइन, यो देशको पोलिसीले गर्दा। वित्तीय संस्थाले के गर्छ, उसले लगानी गरेका छ, लगानी गरेर चाहिँ राज्यले भने उनीहरूले उसले चाहिँ 2% चाहिँ इन्ट्रेस्ट छोडिदियो, जुन आफ्नो मुनाफा जति छोडिदियो त्यो एउटा चाहिँ सपोर्ट भएछ भने राज्यबाट त केही पनि सपोर्ट भएछ। अब राज्यले चाहिँ जम्मै राज्यलाई तिर्ने इभेन्ट बिजुलीमा पनि शुल्क चाहिँ कम भएको छैन भने अब यी सारा चित्त छन्। अब त्यहाँ चाहिँ त ब्याङ्कले किन, ब्याङ्कको त ब्याज र उसको त सामु ब्याज तिर्नु पर्ने न हो, अरू त उसले चाहिँ केही गर्यो, उसले त हुन उसको हात भए भविष्य हाम्रो बिक्रीमा सहयोग गर्थ्यो होला पक्कै, ऊ पनि व्यवसायिक सङ्गठन हो, तर उसको लागि दोष दिएको छैन। राज्यले यसलाई यो बन्द गरेपछि कहाँ कहाँ कसरी इफेक्ट पर्छन्, कति भोगै पर्छन्, कति उद्योग बन्द हुन्छन्, कति उद्योगको चाहिँ उत्पादन कम हुन्छ अनि कतिको चाहिँ उत्पादन फ्याँक्नु पर्ने हुन्छ, यो टोटल कम्प्याक्ट चाहिँ हिसाब चाहिँ जुन भएन त्यसमा हाम्रो गुनासो हो। र बारम्बार अहिले चाहिँ प्राइभेट सेक्टरको चाहिँ बिजनेस हाउसको अथवा बिजनेस कम्युनिटीको कुरो गर्ने हो भने लकडाउन नै यसको उपाय होइन। एउटा कुरा जस्तो अहिले पनि भारतीय नाकाहरूबाट अथवा बिहारबाट उत्तर प्रदेशबाट होइन वीरगन्ज हुँदै विभिन्न नाकाहरू हुँदै तरकारी फलफुल लगायतका मालवस्तुहरू आइरहेको अवस्था छ जसमा अन्डा पनि आउँदो होला होइन, जस्तै त्यसरी भनौँ न ह्याचरीहरूको पनि ओसार प्रसार के भइरहेको छ त्यो पनि भन्नु होला। र किसानहरूको हकमा तपाईँले भन्दै हुनुहुन्थ्यो देशभर यही अवस्था रह्यो भने त अच्छा भने पोल्ट्री उद्योगमा पनि त बढी समस्या देखिँदै गयो नि होइन। एकदम सबभन्दा बढी यो बन्द भएपछि इफेक्ट पर्ने सुरुमा पोल्ट्रीलाई हो, त्यसपछि डेरीलाई हो, त्यसपछि तरकारीहरू, जस्तो अब तपाईँ भन्नुहुन्छ हामीहरूको अन्डा चाहिँ इन्डियाबाट आउँदैन, चल्ला चाहिँ केही चोरी किनभने अहिले इन्डियाको नि हाल त चोरी आयात चाहिँ कता कताबाट नभएको होइन हुन्छ, मासु पनि खास आउँदैन इन्डियाबाट, यो जम्मै चाहिँ त्यो परिपाटी चाहिँ छ। तर बाँकी यहीँकै व्यवसाय चल्दैन नि, यहाँ बिक्री नभए खसी बोका राखा भैँसी त आउँछ नि त होइन, खसी बोका राखा खसी बोका पनि एकदमै कम आउँछ नि, जसले गर्दा के अरे त्यो प्रब्लम भयो। अब सबभन्दा बढी चाहिँ निर्विवाद रूपमा यहाँको तरकारी फ्याँकिने, इन्डियाको तरकारी चाहिँ निर्विवादको अरबौँ रुपियाँको तरकारी चाहिँ नेपाली बजारहरूमा जाने भनेपछि सरकार कहाँ छ त, क्वेसन त आएन। जब अर्को सबभन्दा संवेदनशील यदि केही हो भने तरकारी, यदि म्यासिभ आउटब्रेक भएको ठाउँमा तिनीहरूले प्याक गरे भने तरकारीमा कोरोना हुन सक्छ, यसको लागि कहीँ कसैले रोक्न सक्दैन। त्यो तरकारीमा ल तपाईँ अहिले भर्खर तपाईँ भन्नु ट्याङ्कर आउँछ त्यसमा मान्छे एक दुईजना आउला, एक दुईजना लुकेर आउला रे, तर त्यो तरकारी एउटा कुरा ट्याङ्करमा केही मानिसहरू चाहिँ लुकी छुपी आइरहेका छन् भन्ने कुरा छ। यहाँले केही कुरा पनि भनिहाल्नु, तरकारी फलफुल जन्य वस्तुहरूमा राम्रोसँग चेक जाँच हुन सकेको छैन, भन्सार बिन्दुमा भन्सार नाकामा सुरक्षा जहाँ सशस्त्र प्रहरी अथवा नेपाल प्रहरी अथवा सुरक्षा निकाय अङ्गहरूले पर्याप्त ध्यान दिन सकेनन् भन्ने गुनासो पनि छ। म यसै क्रममा जोड्न चाहन्छु हेटौँडा उद्योग वाणिज्यसँग निवर्तन अध्यक्षज्यू, अब हामी कार्यक्रम अन्तिममा आइसकेका छौँ। यो अवस्थामा अबको निकास के त, यहाँ लकडाउन मात्र समस्याको समाधान होइन भन्नुभएको छ, लकडाउन बाध्यता पनि हो, अवस्थाले निम्ताएको पनि त्यस्तै छ, किनभने कोरोना संक्रमितहरूको सङ्ख्या बढिरहेको छ अथवा श्रमिक मजदुरहरूमा यो समस्या बढिरहेको छ, यसमा उद्योगीहरूको भनाइ चाहिँ के छ? अब हेर्नुहोस्, यो वास्तवमा भन्नुहुन्छ भने यो अघि नै भनिसक्यो, लकडाउन मात्र समस्याको समाधान होइन, केही आपतकालीन स्थितिमा गर्नुपर्ने लकडाउन हो। तर के छ, नाकाहरू शङ्कास्पद नाकाहरूबाट चाहिँ मानिसहरू आइरहेका छन्, शङ्कास्पद वस्तुहरूको ओसार पसार भइरहेको छ, तस्करी भइरहेको छ माल वस्तुहरूमा यो अहिलेको अवस्थामा भन्ने कुरा आयो होइन। उहाँले पनि भर्खरै पनि पोल्ट्री व्यवसाय महासङ्घका अध्यक्षले भनिसक्नु भएको तरकारी जन्य वस्तु अहिले पनि आइरहेको छ, भारतबाट भित्रिरहेको छ, फलफुल आइरहेको छ, डेरीका सामग्रीहरू दुग्ध पदार्थहरू आइरहेको अवस्था छ।
अथवा चल्ला पनि मुटुसिपी आइरहेको अवस्था छ भने त डरलाग्दो अवस्था छ नि, र अहिले तस्करीका मालवस्तु रोकिएको अवस्था छैन नि अध्यक्षज्यू, त्यो विषय तपाईँले वाणिज्य मन्त्रालय आन्तरिक मामिला मन्त्रालयमा किन भन्नुभएको, अथवा भनौँ नगरपालिकाहरू नगरपालिकाहरू भन्न सक्नुहुन्छ, स्थानीय सरकारलाई भन्न सक्नुहुन्छ, तपाईँहरूको नि सावधानी पुगेन, उद्योगिक व्यवसायहरूको सामाजिक उत्तरदायित्व हुन्छ नि, यति बेला उद्योग वाणिज्य महासङ्घ उद्योग वाणिज्य महासङ्घ पनि सामाजिक उत्तरदायित्व छैन र हामीले हेर्नु समन्वय गर्ने हो है, हामीले यस्तो विषयवस्तुहरू चाहिँ अलिकति चाहिँ के भन्दाखेरि केयरफुल हुनुपर्छ, तपाईँहरूले चाहिँ के भन्दाखेरि सुरक्षा निकायलाई चाहिँ अलिकति सुरक्षित को बढाउनु पर्छ भन्ने विषयकोमा हामीले पटक पटक चाहिँ के भन्दाखेरि हामी भनेका पनि छौँ, र उहाँहरूले हिजोको दिनभन्दा अहिले अलिकति सुरक्षा कस्ती बढाउनु पनि भएको छ, त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु, जस्तो उद्योग वाणिज्य देशभर आफ्नो सञ्जाल छ, शाखा कार्यालयहरू छन्, प्रादेशिक संरचना छ, उद्योग परिसङ्घ सिएनआईको पनि छ, तपाईँहरूले कमसेकम सुरक्षा निकायसँग प्रहरीसँग अथवा नेपाल सरकारका अन्य निकायहरूसँग अथवा प्रदेश सरकारहरूसँग समन्वय गरेर काम त गर्न सक्नुहुन्छ नि त। अहिले वास्तवमा हेर्नुहोस्, अहिले उद्योग वाणिज्य महासङ्घले देशभरि सञ्जाल रहेको सबैभन्दा ठुलो चाहिँ के भन्दाखेरि छात्र सङ्गठन उद्योग वाणिज्य महासङ्घ, त्यसमा देशभरि यदि हाम्रो निजी क्षेत्रले यदि यो वातावरण सहकार्य गरेर वातावरण नभए यहाँ भयावह स्थिति पनि हुने थियो। अहिले उद्योग व्यवसायहरूले यति चाहिँ सपोर्ट नगरिएको बाटो भएको भए उद्योग व्यवसाय निर्बाध रूपमा चाहिँ हामी चलाएर गराउँथ्यौँ। हामीले उद्योग वाणिज्य क्षेत्रले उद्योग व्यवसायले उद्योग वाणिज्य महासङ्घले आह्वान गरेको छ कि देशभरका उद्योग वाणिज्य सङ्गठनले सबैसँग सहकार्य गरेर चाहिँ कामलाई अगाडि बढाउने, सरकारलाई सहयोग गर्नुपर्छ। यो बेला चाहिँ के भन्दाखेरि आम चाहिँ नागरिकमाथि पनि हामीले सचेत रहनुपर्छ, सबै चाहिँ उद्योग व्यवसायले यतिखेरको अवस्थामा हामीले सरकारलाई सहयोग पनि गर्नुपर्छ भनेर हामी सबै देशभरिका जिल्ला उद्योग वाणिज्य सङ्घहरू आफैले चाहिँ के भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ सबै आफ्नो क्षेत्रमा सामाजिक उत्तरदायित्व छ, राज्यलाई कर बुझाउनै पर्यो, राज्य पनि चलाउनै पर्यो होइन, राज्य आर्थिक सङ्कट भयो भने झन् अन्य क्षेत्रलाई प्रभावित हुन्छ होइन त। अब तपाईँ यहीँ भन्नुहोस् न, अब तपाईँले अघि अलिकति समय ऊ भन्नुभयो, अस्ति भर्खर मौद्रिक नीतिले चाहिँ केही सम्बोधन राहत भयो कि भन्ने किसिमको उद्योग व्यवसायले महसुस गरेका थिए, तर त्यो कार्यान्वयन पक्षमा चाहिँ आजसम्म पनि हुन सकेको अवस्थाहरू छैन। हेर्नुहोस्, अब पुनर्कर्जाको कुराहरू लिएर आएको छ, अब सरकारले असोजसम्म चाहिँ तपाईँहरूले निवेदन हाल्नुहोस् भनेको छ, कतिजना सरकारका कुराहरू कसरी गर्ने, डिमान्ड शुल्क हेर्नुहोस्, उद्योग औद्योगिक क्षेत्रको उद्योगहरूलाई चाहिँ डिमान्ड शुल्क चाहिँ छुट दिने भनेर निर्णय गर्यो, तर कहाँ छुट पाएका छन् हेर्नुहोस्। अब त्यस्तो कुराले सरकारमाथि चाहिँ अहिले कसरी विश्वासको वातावरण बनाउने भन्नुहोस् त, आजसम्म चाहिँ डिमान्ड शुल्क चाहिँ के भन्ने तिर्दै आएको अवस्थाहरू छ, उद्योगहरूले कसरी उद्योग सञ्चालन हुन सक्छ। त्यस कारणले हामीले यो सबै निजी क्षेत्रमाथि हेर्नुहोस्, करको बार निजी क्षेत्रमाथि, यो चाहिँ के भन्दा भोलिका चाहिँ चन्द्रा निजी क्षेत्रमाथि, सबै निजी क्षेत्रमाथि चाहिँ प्रहार गर्न कुराहरू होइन हेर्नुहोस्। यतिखेरको भन्नुहोस् न, अहिले सरकारले तपाईँहरूको सबै ग्यारेन्टी चाहिँ के भन्दा सरकारले लिन्छ, ल 3 महिना बन्द गर्ने भनेर भन्नुहोस्, हामी सबै चाहिँ के भन्दाखेरि उद्योग कल कारखाना सबै बन्द गराएर चाहिँ ऊ गर्छौँ। त्यस कारणले यो उद्योग कल कारखाना बन्द गरेर र चाहिँ के भन्दाखेरि यो लकडाउन मात्रै चाहिँ के भने लम्ब्याउने काम गरेर र यसले समाधान होइन, मानिसहरूलाई अहिले चाहिँ के भन्दाखेरि सबै त्रास डर देखाएर मात्रै होइन कि योबाट सुरक्षित रहन, अब स्वयं आफै हरेक आम नागरिकले सोच्नुपर्छ कि म सुरक्षित रहनुपर्छ भन्ने किसिमको, जबसम्म उहाँहरूलाई चेतना फैलाउने जस्तो काम हुँदैन, सामाजिक उत्तरदायित्व पनि हुन्छ उद्योग वाणिज्य सङ्घको उद्योग परिसङ्घको होइन, यस्तो अवस्थामा उद्योग व्यवसायको सामाजिक उत्तरदायित्व हुँदैन र चाहिँ महासङ्घका अध्यक्ष महासङ्घमा के भन्नुहुन्छ, हामीले उद्योग क्षेत्रमा काम गर्ने मजदुरहरूदेखि लिएर सबै आम नागरिकलाई पनि तपाईँहरू सुरक्षित रहने, सुरक्षित साथ सुरक्षित अपनाएर विधि अपनाएर उद्योग कल कारखाना पनि काम गराउने हामीले गरिरहेको अवस्था छ। तपाईँहरू अनुगमन गरेर त्यसै आउँछु, हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग पनि त्यो कुरालाई बुझौँला, उहाँले ल्याउनु भएको चाहिँ भनौँ मौद्रिक नीति कार्यान्वयनमा आएन भन्ने कुरा छ, हामी यो विषय छलफल गर्छौँ। र अन्तिममा चाहिँ पोल्ट्री व्यवसाय महासङ्घ अध्यक्षज्यू, व्यवसायहरूको सामाजिक उत्तरदायित्व पनि हुन्छ, तपाईँहरूले सामाजिक उत्तरदायित्व निर्वाह गर्नु भएन उद्योग परिसङ्घले उद्योग वाणिज्य महासङ्घले भन्ने गुनासो पनि छ नि त। अन्तिममा एउटा नवराजी, तपाईँ न्युज मिडियामा एक्टिभ न्युज मिडिया जुन News24 चलाउनु भएको छ, कति न्युज कभरेज छ, कति चाहिँ अहिलेको स्थिति कभरेज छ, त्यस्तै गरिकन यत्र न्युज मिडिया अनलाइन दुनियाँले कभरेज गरेर सबैले भन्दाखेरि एउटा बाल सुने होइन सरकारले भने, हामीले नभने होइन हामीले भन्ने हो, तर हामीसँग त नियमन निकाय त हामी होइनौँ, हामी त रिक्वेस्ट गर्नेमा पऱ्यौँ, हामी आफै भोगिरहेछौँ, त्यो गुनासो पोगिरहेछौँ,
हिजो मात्र मैले दुई दिन अन्त मन्त्रीजीसँग कुरा गरियो अर्को कुरा मैले कुरा हाम्रो भनाइ चाहिँ यो अप्ठ्यारो परेको मुलुकलाई अप्ठ्यारो परेको अवस्थामा निजी क्षेत्रको पनि आफ्नो भूमिका हुन्छ भन्ने कुरा हो। यहाँले समय दिनुभयो, हामी आगामी दिनमा पनि यस्तै कार्यक्रम तपाईँहरूसँग छलफल गर्छौँ। हाम्रो निर्धारित समय पुरा भएको छ, यसको लागि दुवैजनालाई धन्यवाद। यहाँलाई पनि धन्यवाद, न्युजी 24लाई पनि हाम्रो सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस् त यहाँ दुवैलाई धन्यवाद। दर्शकवृन्द, आज हामीले कार्यक्रम लकटकमा चर्चा गऱ्यौँ यतिखेर बागमती प्रदेशको अवस्थाको बारेमा, श्रमिक मजदुरहरूको अवस्थाको बारेमा, उद्योगिक व्यवसायहरूको बारेमा, पोल्ट्रीजन्य उद्योग, कुखुरा पालन व्यवसाय, कृषिजन्य उद्योगको बारेमा, अहिले पनि भारतीय नाकाहरूबाट तरकारी, फलफुल, दुग्धजन्य पदार्थ, पोल्ट्रीजन्य व्यवसाय खुलेम आम रूपमा आइरहेको छ, भित्रिएको छ र चेक जाँच हुन सकेन, सुरक्षाकर्मीले पर्याप्त ध्यान दिन सकेनन् भन्ने गुनासो आइरहेको छ। यसै सन्दर्भमा हामीले आज हेटौँडा उद्योग वाणिज्यसँग निवर्तमान अध्यक्ष राजकुमार न्यौपाने, त्यस गरी पोल्ट्री व्यवसाय महासङ्घका अध्यक्ष गुणचन्द्र विष्टसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा हामीले सामाजिक विकास मन्त्री युवराज दुलाल र चित्रण उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु श्रेष्ठलाई पनि ल्याउने प्रयास गरेका थियौँ र समय अनुसार उहाँलाई हामीले ल्याउन सकेनौँ। आगामी कार्यक्रममा फेरि छलफल गर्नेछौँ र औद्योगिक क्षेत्रको सुरक्षा, त्यसरी श्रमिक मजदुरहरूको अवस्था र शङ्कास्पद नाकाहरूबाट यति बेला खुलेआम रूपमा शङ्कास्पद व्यक्तिहरूको ओसार प्रसार र मानिसहरूको आवत जावत भइरहेको छ भन्ने गुनासो आइरहँदा हामीले यो प्रश्न उठाएका हौँ। कार्यक्रममा सहभागी हुनुभएको अतिथिलाई धन्यवाद दिँदै कार्यक्रम लकटकबाट बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।